एक्सेलको यस फोर्थ क्लासमा आज हामी सेल्स, रोज अनि कलम्सको विषयमा जानेछौँ। अनि हामीले हिजोको क्लासमा सेल्सको विषयमा धेरै कुराहरू जानिसकेका छौँ। र आजको टपिकमा चाहिँ हामी मर्ज सेल्स, इन्सर्ट कलम, इन्सर्ट रो, हाइड अनहाइड रो एन्ड कलम्स, मोडिफाई विथ हाइड, एलाइन भ्याल्युज, ऱ्याप टेक्स्ट, फाइन्ड एन्ड रिप्लेस, डाटा भ्यालिडेसन, प्रोटेक्ट सिट, लक सेल्स अनि फ्रिज रोज एन्ड कलम्सको विषयमा पनि हामी जान्नेछौँ। र आउनुहोस् आजको क्लासलाई हामी सुरु गरौँ। र पहिलो सुरु हामी यो डाटामा जानेछौँ। र यो डाटाहरूमा केही फर्मेटिङ दिएको छैन र यसको लागि मैले यहाँनिर सेल स्टाइलमा आफ्नै केही फर्मेटहरू बनाएर राखेको छु र हामी पहिलो सुरु यसलाई फर्मेटिङ गरौँ। र यसको लागि म यो डाटाहरूलाई सेलेक्ट गर्दैछु र यो सेलेक्ट गरेर हामी सेल स्टाइलमा जाउँ अनि सेल स्टाइलमा गएर बोर्डर सेल स्टाइललाई एप्लाई गरौँ र यसमा केही फर्मेटिङहरू हामीले एप्लाई गरेका छौँ। र यस्तै प्रकारले यहाँनिर दिएको डाटाहरूलाई पनि म सेलेक्सन गरेर यहाँनिर सेल स्टाइलमा गएर यो स्टाइललाई एप्लाई गर्दैछु है। र यो माथि दिएको डाटालाई पनि हामी त्यही सेल स्टाइलले हामी फिल गरिदिउँ। र यसलाई चाहिँ म हेडिङ राख्न चाहन्छु र यसको लागि मैले एउटा छुट्टै स्टाइल बनाएको छु। सो म यो सेल्सहरूलाई सेलेक्ट गरेर सेल स्टाइलमा गएर यहाँनिर हेडिङ भन्ने स्टाइललाई एप्लाई गरिदिँदैछु है। र यहाँनिर तपाईँले एउटा समस्या के देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँको डाटा चाहिँ एलाइनमेन्टहरू मिलेको छैन है। र यसको लागि हामी यहाँ के गर्न सक्छौँ, म यो तीनटा सेललाई सेलेक्सन गरेर यहाँनिर एलाइनमेन्ट अप्सनमा गएर मर्ज एन्ड सेन्टर गर्न सक्छु। मर्ज एन्ड सेन्टरले चाहिँ तपाईँको मल्टिपल सेल्सलाई सेलेक्सन गरेर मर्ज गरिदिन्छ है, यो एउटै बनाइदिन्छ। र जब तपाईँले यहाँ मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुहुन्छ तपाईँको सेल्स चाहिँ एउटा बनिन्छ अनि तपाईँले लेख्नुभएको डाटा चाहिँ यो सेन्टरमा एलाइन भएर आउँछ है। र यो चाहिँ मर्ज एन्ड सेन्टर रहेको छ। अब त्यसपछि हामी यो डाटामाथि नयाँ रो र नयाँ कलमलाई इन्सर्ट गर्न सिक्नेछौँ। र यसको लागि चाहिँ तपाईँले एक्सेलमा होम ट्याबको सेल्स ग्रुपमा यो अप्सनहरूलाई भेट्न सक्नुहुन्छ। र यहाँनिर हामी देख्न सक्छौँ इन्सर्ट गर्ने तरिकाहरू दिएको छ। इन्सर्टमा जानुभयो भने यहाँनिर इन्सर्ट रो, इन्सर्ट कलम गरेर यसरी यहाँबाट तपाईँले नयाँ रो र नयाँ कलमलाई पनि एड गर्न सक्नुहुन्छ। र अब म यो डाटामा यो दुईवटा नयाँ रोलाई एड गर्न चाहन्छु। यसको लागि हामी यो डाटालाई कुनै नयाँ सेलमा राखौँ। सो म यो डाटालाई सेलेक्ट गरेर यहाँबाट कट गर्दैछु अनि कट गरेर चाहिँ यहाँनिर माथितिर यसलाई पेस्ट गर्दैछु है। र अब हामी यो डाटामा जाउँ र जुन रोमाथि तपाईँ डाटा राख्न चाहनुहुन्छ त्यो रोलाई सेलेक्ट गर्नुहोस् अनि हामी यहाँ इन्सर्टमा गएर सिट रो भन्ने अप्सनलाई जब हामी क्लिक गर्छौँ यहाँनिर तपाईँले नयाँ रो एड भएको देख्न सक्नुहुन्छ। अब हामी यहाँनिर चाहिँ यो डाटालाई यहाँनिर कपी गर्नेछौँ, कपी गरेर पेस्ट गरौँ। अनि यस्तै प्रकारले यो रोमाथि एउटा रो एड गर्न चाहन्छौँ भने चाहिँ फेरि हामी यहाँ इन्सर्टमा जाउँ, इन्सर्टमा गएर सिट रो गर्नुहोस् अनि यसरी सिट रो गर्नुभएपछि तपाईँको यहाँ नयाँ रो एड भएको छ र यहाँ रितेशलाई पनि हामी कपी गरेर यहाँनिर हामी पेस्ट गर्नेछौँ। र यही तरिकाले हामीले कलमलाई पनि एड गर्न सक्छौँ। यदि हामी एजको अगाडि एउटा कलम चाहन्छौँ भने इन्सर्टमा गएर इन्सर्ट सिट कलम्स भनेर हामी यसरी नयाँ कलम एड गर्न सक्छौँ। अनि ब्लड ग्रुपको अगाडि एउटा कलम चाहन्छौँ भने इन्सर्टमा गएर फेरि इन्सर्ट सिट कलम्स गर्नुभयो भने यसरी हामीले कलम एड गर्न सक्छौँ है। अनि यो कलमको लागि म जेन्डर भनेर टाइटल दिँदैछु अनि अर्को कलमको लागि चाहिँ म एड्रेस भनेर टाइटल दिँदैछु। र यहाँनिर चाहिँ तपाईँले अब अशोक विनिताको लागि यो डाटाको लागि मेल भनेर दिएको छु, विनिताको लागि फिमेल भनेर दिएको छु। यस्तै प्रकारले तपाईँले फिल गर्दै लानु होला। र यो तरिकाले चाहिँ हामीले कुनै पनि सेलभित्र एउटा नयाँ कलम अनि नयाँ रोहरू एड गर्न सक्छौँ है। र यो चाहिँ रहेको थियो हाम्रो इन्सर्टको विषयमा। अब हामीले कुनै कलमलाई हाइड गर्नु छ भने हामी त्यो कलमलाई पनि हाइड गर्न सक्छौँ है। र जस्तै मैले यहाँनिर जेन्डरमा यो कलमलाई सेलेक्ट गरेको छु र हाइड गर्नलाई चाहिँ हामी फर्मेटमा जान्छौँ। फर्मेटमा गएर हाइड एन्ड अनहाइडको अप्सन तपाईँ यहाँ पाउन सक्नुहुन्छ। र यहाँनिर जेन्डरको कलमलाई सेलेक्ट गरिएको छ र अब हाइडमा गएर हामी हाइड कलम भनेर जब गर्छौँ यहाँ हामी देख्न सक्छौँ कलम हाइड भएको छ। र यहाँनिर तपाईँले एउटा कुरा पनि नोटिस गर्न सक्नुहुन्छ, यहाँनिर कलम ई, यहाँनिर कलम जी देखाएको छ, यहाँनिर इएफजी भनेर देखाएको छैन र यहाँनिर कलम एफ चाहिँ हाइड भएको छ। र यस्तै प्रकारले तपाईँले रोलाई पनि हाइड गर्न सक्नुहुन्छ। जस्तै मैले यो रितेशको रोलाई सेलेक्ट गरेको छु है अनि यो रो नम्बर 19 छ र यो रोलाई मैले सेलेक्ट गरिसकेपछि
फेरि हामी फर्मेटको ट्याबमा जान्छौँ। फर्मेट ट्याबमा गएर हाइड एन्ड अनहाइडमा गएर जब हामी हाइड रोज भनेर भन्छौँ, यहाँनिर हाम्रो रो चाहिँ हाइड भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रो नम्बर 18 अनि 20 देखाएको छ, तर 19 चाहिँ देखाएको छैन। यो चाहिँ तपाईँको 19 रो चाहिँ हाइड भएको छ है। त्यसलाई फेरि अनहाइड गर्नलाई चाहिँ तपाईँले यो दुईवटा रोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि दुईवटा रोलाई सेलेक्ट गरिसकेपछि फर्मेटमा जानुहोस्। फर्मेटमा गएर हाइड एन्ड अनहाइडको अप्सनभित्र अनहाइड रोज भनेर क्लिक गर्नुहोस्। यहाँनिर तपाईँको रो फेरि ब्याक आएको छ 19 भन्ने रोलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यस्तै प्रकारले हामीले यहाँ ई र जी को कलमलाई सेलेक्ट गरौँ। फर्मेट ट्याबमा गएर हाइड एन्ड अनहाइडको कलममा अनहाइड कलम्स भनेर गरौँ। यहाँनिर तपाईँको जुन जेन्डरको कलम रहेको थियो यो कलम चाहिँ फेरि हामीले देख्न सक्छौँ है। र यसरी हामीले यसमा सर्टकट की पनि यसलाई दिन सक्छौँ। जस्तै मैले फेरि यो कलमलाई सेलेक्ट गरेको छु र तपाईँले किबोर्डमा Ctrl+0 लाई थिच्नुभयो भने तपाईँको कलम चाहिँ हाइड भएर जान्छ है। अनि फेरि तपाईँले Ctrl+Shift+0 लाई नै प्रेस गर्नुभयो भने तपाईँको कलम फेरि अनहाइड भएर आउँछ है। र यस्तै प्रकारले हामीले रोलाई पनि गर्न सक्छौँ। मैले यो 19th रोलाई सेलेक्ट गरेको छु। Ctrl+9 लाई प्रेस गर्नुभयो भने तपाईँको त्यो रो हाइड भएको छ। अनि यस्तै प्रकारले फेरि तपाईँले Ctrl+Shift+9 लाई फेरि प्रेस गर्नुभयो भने तपाईँको फेरि रो चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। र यसरी हामीले सिटभित्र कुनै पनि कलमलाई कुनै पनि रोलाई हाइड गरेर पनि राख्न सक्छौँ। र यसपछि चाहिँ अब हामी अर्को टपिक हेर्नेछौँ, मोडिफाई विथ एन्ड हाइट। यसको लागि चाहिँ म तपाईँलाई सिट 2 मा लान चाहन्छु। र सिट 2 मा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ केही फर्मेटहरू राखिएको छ र कुनै पनि सेलको र डिफल्ट विथ चाहिँ 8.43 रहेको हुन्छ अनि हाइट चाहिँ 15 रहेको हुन्छ। यसको लागि चाहिँ अब हामी कुनै पनि एउटा सेललाई क्लिक गर्न सक्छौँ र म यहाँतिर एउटा सेललाई क्लिक गर्दैछु। अनि यहाँनिर तपाईँले फर्मेटमा गएर जब हामी यहाँ रो हाइट भनेर चेक गर्छौँ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि एउटा सेलको हाइट चाहिँ 15 रहेको हुन्छ है। अनि यस्तै प्रकारले तपाईँले फर्मेटमै गएर कलम विथलाई पनि चेक गर्नुभयो भने कुनै पनि कलम विथ चाहिँ तपाईँको 8.43 रहेको हुन्छ। यहाँनिर मैले लेखिदिएको छु। र अब हामी यहाँनिर यो विथ र कलमलाई चेन्ज पनि गर्न सक्छौँ है। र चेन्ज गर्नलाई चाहिँ मैले यहाँ तपाईँको लागि केही स्याम्पल दिएको छु, कलम 1, कलम 2, कलम 3 भनेर, जसमा चाहिँ तपाईँको डिफल्ट विथ चाहिँ यहाँ हामी भन्न सक्छौँ कलमको विथ चाहिँ 8.43 रहेको हुन्छ। र तपाईँले यो कलमलाई बढाउनुलाई चाहिँ तपाईँले यसरी यहाँ माथि राखेर यो लाइनमा यसरी ड्र्याग गर्दा पनि हुन्छ। यो चाहिँ तपाईँले आफैले गर्न सक्नुहुन्छ। र मैले यसलाई ब्याक गरेर Ctrl+Z गरिरहेको छु। र यहाँनिर चाहिँ 3वटा कलम दिएको छ र यो 3वटा कलमलाई हामी सेलेक्सन गरौँ है। र यहाँनिर चाहिँ तपाईँले डिफल्ट विथ यसको 8.43 भनेर देख्न सक्नुहुन्छ। तर म यो अर्को स्याम्पललाई सेलेक्ट गर्दैछु अनि यहाँनिर चाहिँ हामी विथ 25 राख्नेछौँ। र यसको लागि चाहिँ हामी सेल्सको फर्मेट अप्सनमा जान्छौँ अनि यहाँनिर चाहिँ हामी कलम विथमा क्लिक गर्छौँ। अनि यहाँनिर तपाईँले यसको 8.43 चाहिँ नर्मल साइज देखिराख्नु भएको छ। र अब यसको विथ चाहिँ म 25 गर्दैछु र 25 भनेर जब तपाईँले यहाँ टाइप गरेर ओके गर्छौँ हामीले, ओके गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको विथ चाहिँ बढेको छ है। अनि यो कलम चाहिँ अरू कलमभन्दा चाहिँ साइजमा हामी ठुलो देख्न सक्छौँ। र यस्तै प्रकारले हामीले यो रोहरूलाई पनि बढाउन सक्छौँ। नर्मल यसको हाइट चाहिँ रहेको हुन्छ 15 र अब हामी यसलाई 40 गर्नेछौँ। र यो रोलाई म सेलेक्ट गर्दैछु अनि यसमा हामी जाँदैछौँ फर्मेटमा गएर रो हाइटमा हेर्नुभयो भने तपाईँले 15 यसको नर्मल यहाँनिर साइज पनि दिएको छ। र अब यसलाई हामी 40 गर्नेछौँ र 40 गरेर जब तपाईँले ओके गर्नुहुन्छ यहाँनिर तपाईँले रोको हाइटलाई बढेको देख्न सक्नुहुन्छ है। र यो रोको हाइट चाहिँ तपाईँको 15 नै रहेको छ, तर यो रो चाहिँ तपाईँको अहिले 40 भइसकेको छ। र यस्तो प्रकारले हामीले रो हाइटलाई पनि आफ्नो हिसाबले बढाउन सक्छौँ है। र त्यसपछि हामी एलाइनमेन्टलाई पनि बुझौँ। र एलाइनमेन्टको लागि चाहिँ मैले तपाईँलाई यहाँ तलनिर डाटा राखिदिएको छु र यहाँनिर चाहिँ तपाईँले डिफ्रेन्ट एलाइनमेन्टको अप्सन्सहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हामीले एलाइनमेन्ट ट्याबमा गएर यहाँनिर यो अप्सन्सहरू पाउन सक्छौँ। र यसमा हामी टप, मिडल अनि बटम, यो माथि रहेको चाहिँ तपाईँको टप, मिडल अनि बटम छ अनि यो तल रहेको चाहिँ लेफ्ट, सेन्टर अनि राइट छ। र तपाईँले यहाँनिर यो सेललाई टप एलाइन दिन चाहनुहुन्छ भने चाहिँ यहाँनिर टप एलाइनमेन्टमा क्लिक गर्नुहोस्। यो टपमा गएको छ अनि यो बाई डिफल्ट मिडलमै रहेको छ। अनि यो चाहिँ बटम राख्न चाहन्छु भने यहाँ बटममा क्लिक गर्नुहोस्। अनि यस्तै प्रकारले म यसलाई लेफ्टमा राख्न चाहन्छु र यो लेफ्टको लागि चाहिँ म यहाँ लेफ्टमा क्लिक गर्दैछु अनि यो सेन्टरमा छ, यो सेन्टरमा बसेको छ। अनि यो राइटमा चाहिँ
यो राइटमा क्लिक गर्दैछु र यसरी हामीले सेलभित्र कुनै पनि टेक्स्टलाई एलाइन गरेर राख्न सक्छौँ। यसपछि हामी अब ऱ्याप टेक्स्टलाई बुझ्नेछौँ र यसको लागि म तपाईँलाई माथि लान चाहन्छु र यसको लागि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हामीले एउटा टेक्स्ट टाइप गरेर राखेको छौँ अनि यो चाहिँ एउटा लामो सेन्टेन्स रहेको छ है। र जब तपाईँले यो सेलमा टाइप गर्नुहुन्छ तपाईँको टेक्स्ट यो सेलभन्दा बेसी भयो भने चाहिँ यो यसरी ओभरल्याप भएर अर्को सेलमा जान्छ है। तर तपाईँले यही बक्सभित्र या यही सेलभित्र यो टेक्स्टलाई राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले ऱ्याप टेक्स्टमा जब क्लिक गर्नुहुन्छ ऱ्याप टेक्स्टले चाहिँ तपाईँको टेक्स्टलाई ऱ्याप गरेर यो सेलभित्र नै राखिदिन्छ है। र यो चाहिँ ऱ्याप टेक्स्टको विषयमा थियो र हामीले आजको टपिकमा धेरैवटा कुरालाई बुझ्न सक्यौँ है। र टपिक्समा हाम्रो आज वर्ड सेल्स, इन्सर्ट रो, इन्सर्ट कलम, हाइड रो, मोडिफाई, एलाइन भ्याल्युज यो सबै हामीले गरेको छौँ ऱ्याप टेक्स्टसँग। र नेक्स्ट भिडियोमा चाहिँ अब फाइन्ड एन्ड रिप्लेस, डाटा भ्यालिडेसन, प्रोटेक्टेड र फ्रिज रोज कलम्सको विषयमा हामी जान्नेछौँ।